रत्नत्रयाय आज नमो रत्नत्रयाय आदरणीय कल्याण मित्रहरू आज पनि म फेसबुक लाइभमा तपाईहरु समक्ष आइपुगेको छु। राजेन्द्र मान बज्राचार्य 7:30 भनिएकोमा विविध कारणले अलिकति ढिलो हुन पुगेकोमा क्षमा याचना गर्दै आजको कार्य पनि 253 वज्रयान बौद्ध शिक्षाको यो अभियानलाई नेपाल भाषा, नेपाली र अंग्रेजीमा प्रसारण गर्ने जमर्को लिएको छु। यसरी हामीले नियमित प्रसारण रहेको यो कार्यक्रमको बारेमा यहाँहरूले आफ्नो विषयवस्तु जान्न चाहेका विषयवस्तुलाई जानकारी गराएको सन्दर्भमा ती विषयवस्तुमाथि केन्द्रीकृत गरेर अगाडि बढ्ने प्रयासरत रहने कुरा पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र आज म ध्यानकै सन्दर्भमा जुन वज्रयान बौद्ध परम्परा अनुसार नियमित गर्ने ध्यान निकौंको बारेमा केही कुराहरू यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। सर्वप्रथम नेपाल भाषा, त्यसपछि नेपाली र त्यसपछि अंग्रेजीमा प्रसारण हुनेछ। My all Dhamma friends and followers, today also I came with special topic Nhyikan, which is used to practice daily by the Vajrayana Buddhists of Nepal. And as usual, first of all, I will broadcast in Nepal Bhasa, then in Nepali, and then in English. Whatever may be my broken language, I will try my best to deliver my speech elaborately to introduce you in Buddhism, Vajrayana Buddhism, and the process, the practice methods of the Vajrayana Buddhism as well. So now I'm going to broadcast live in Facebook, and then immediately after the Facebook broadcast, I will upload to the YouTube channel of me, Rajendra Man Bajracharya too. First of all, I'm going to deliver my speech in Nepal Bhasa, the modern tongue of Kathmandu Valley, Nepal Mandal. नमो रत्नत्रयाय छने बहापी कल्याण मित्र पी जी ठौन छलपोल छिट पनि ल्याउने वज्रयान बौद्ध शिक्षा या 253 श्रृंखला जना यहाँ वेदना गुडो सुगो ठौ या 253 बौद्ध शिक्षा न्यबे न्य छलपोल पिन्ते जी छौ अनुरोध यान्चना छलपोल पिन्सँग सिके चाहे जुगो छुन विषय दासा वो विषय छोई हलर गाडा आशा जी उकेट है निरंतर द्रव्या उनी गुण जी कनी थन छलपोल पिंड जानकारी व्याचना अथौय विषय वस्तु कार्यालयको वज्रयानी बौद्ध कथ न्याउने वक्ते ध्यानिया छु माध्यम कार्यालयको निकं ख उनिक छायन्तन गुक्त या मागो गुक्त यन्तन अले थो अभ्यासिया परिणाम सिसं चनी गुक्टन चाहिँ छु हेतु यो निमित्त थ निकं याकटला यन्तन रह्यो खैन चर्चा परिचय यागले निकं अर्थात निया निथ कन्थयागो निनी सुथे दनसाद मोलिया थागु सुथेया स्नान ज्याजो जनि सुकोचाका अले पूजा कोठा सफाई ना पूजा कोठा पूजोटया बु पूजा कोठा निकं यागो प्रचलन खा वो दैनिक जीवन या नापांगु अभ्यास थियो सुस्ति नीति ढोंका सर सफाई ढोंका या दूसरो अभ्यास खा अथके सर सफाई ढोंका यागो तो दोस्रो अभ्यास निया निथं कंठ यागो याते निया निथं या नि अले कंठ यागो या को कया निकों गाडिया तेवी चोंदला निकं या बग्दे दक्कै नपाला जिसन थागु पूजा कोठाइट चाहिँ सफाया ज्याजि पूजा कोठाइट सफाया रुमका अनु पूजा बतया अनु छुटकारिया हल्लास
अभिषेक याकेको गु चने गठी छिस नि फासिली सरसफाई मोलवी असेन टुए अन दुपी थगु पूजा कोठा दुपी छिस तै दुपी द्यपिन त फासिली तर थन्थाल रो ज्यो ध्या सात छिस जनि वज्रयान बौद्ध धर्म या द्यो या त यदि सुनान हिन्दू धर्म या द्यो कठ नलका लगादा छ ओ छिस गल्ती हुन्छ हिन्दू धर्मले तथास्तु कार्य वरदान विमद्य कथं कैटौंदै ईश्वरवादी कथं कैटौंदै छ वज्रयान बौद्ध धर्म कथं ठो द्योर कार्य रहेको तथास्तु कार्य वरदान विमको अत्यन्त ईश्वरवादी ईश्वर कथं चाहिँ आफै प्रकट जो म ज्ञान मको छ ज्ञ छुट कार्य हल्ला छ बौद्ध शिक्षा बीत सृजना यन्त्रको पाठ्य वस्तु कथा यागु सो प्रतिमूर्ति जो कथा दके नापाला चिसन चने अफु उदाहरण चने न्यबे दुना गुडु पोछुर गाडा छ पंचरश्मि गाडियो छुलेसा पंच बुद्ध दियो छुलेसा पंचरश्मि पंच बुद्ध गाडी आधेगो पंच तत्व पंच स्वभाव पंचरंग यो ज्ञान बीट पंचबुद्ध देखा आउँछ रत्न सम्भव बुद्ध अक्षव्य बुद्ध अमिताभ बुद्ध वैरोचन बुद्ध अले अमुक सिद्धि बुद्ध मासुगु वर्ण वोचुगु वर्ण याङ्गु वर्ण कुयुगु वर्ण वाङ्गु वर्ण थुक्छौ विविध ज्ञान बीट शिक्षौ चाहिँ आठौं कुनै मुन्टेश्वरी शिक्षा गाडी आधाई वक्ते नाफा नाफालाई चाहिँ छु अन कलम गाडी आखा बंकी कलम लियो छु लियो मुसु मस्तेस अलौन बोया कलम एक चिनिउ या त टाठेन टु हे शिक्षा आखा बंकी वक्ते शिक्षा बी वक्ते अन छुन उदाहरण सहित चाहिँ न्यबे फटर गाडी आडल्ला छ उकि छिट अप गब्ने लोमो पनि कथा चाहिँ ज्ञान वयु कारण हैन ठुक्छ चाहिँ मूर्ति सृजना जोखा आठौं कुने चिसो चाहिँ अपैना चाहिँ छु तो गुणा सिरेका योला वइ बक्ते तिलापट दनिउड कार्य आथाइ तिलापट गाडियो उजे वास्तविक जिसो बालग अध्ययन अनुसन्धान यानमुनि खसा तृतीय व्रत धाउजला तृतीय व्रत गाडिया गाडिगु चाहिँ बक्ते जिसो छित गाढा बक्ते वसुन्धरा दैत चाहिँ पूजना धनन्तनी दैत पूजा गाडियो वसुन्धरा द्वय सपाखा कुमारी वसुन्धरा वो अरे शिशु चाहिँ ठुको था महालक्ष्मी कुमारी ढ्याबले शरीर सुस्वास्थ्यता अझ विशेषण गाइनोकोलोजी व अब्स्टेट्रिशियन ज्ञान बिगु निमित्त ही रक्त संचार प्रणाली ज्ञान बिगु शिक्षा यो चाहिँ कथा चाहिँ कुमारी वसुन्धरा धन धान्यता पृथ्वी यो ज्ञानबीट अनवया महालक्ष्मी अर्थ व आर्थिक व्यवस्थापन यो ज्ञानबीट थथे जो नीति वज्रयान बौद्ध धर्म सृजना यन्त्रगो ज पूजाका अज्ञानी पि उद्गल प्राणी गो चाहिँ जन्मजी सात वास्तविकता ज्ञानबीट उदाहरण सहित प्रस्तुत यागो निमित्त उ ठुक्ता चाहिँ सृजना यन्त्र मूर्ति ख ईश्वरवादी जिसो द्यो पूजना गाडिया जितार्थो माला ओ माला जितार्थ एजी माला गाडिया चाहिँ बौद्ध धर्म गब्लेन धाइमको बौद्ध धर्मलाई छोडै गाडिया दल्लास जिथो द्यो पूजना वे कारण हैना जिथो ज्ञान प्राप्त हैना वे कारण हैना जि मेपि सकल जगत सट्टो प्राणियो भी उद्धार याफेमा गाडिया थे सक्दा भी उद्धार याफेमा गाडिया त्यसो पूजागु हे बौद्ध धर्म या
को पूजा खा अले उक्तम पूजाबले चिसो से जाकी स्वास सिन ढुं ढुपा तया पूजे ओर गाडी यो छुटका रास जाकी स्वास सिन ढुं ढुपा आदि तया पूजा ओर गाडी यो ओर यो चाहिँ छौ किसो चाहिँ मोह प्राप्त एकीको चीज खा देव पूजा को गाडी आदेको जाकी स्वास सिन ढुं ढुपा आदि तया देव पूजा को यो सके वो वस्तु पाखे छि थम त्यागेना मेपिन्त दानियाको मेखे मेपिनीको जीविकोपार्जनीको निमित्त ग्वालियाको तिसो देव पूजै अन लानका युद्धको देव पालन लानकै ला कया चाहिँ भचचनी अन जलगे मुजु उठे चाहिँ जुलर गाडास छंग पंचित तैबी छंग पंचित न ते मुजु अन लली लगजना अन तस्कै बामला रुंगो जलास सिसंका क्षेत्रपाले वंशले गुण क्षेत्रपालले गुण लार गाडे आपले हरेक थासे दक्षिण पश्चिम कुनाले दक्षिण पश्चिम कुना दियो गया रासा पूर्व उत्तर कुना भिन्नु वातावरण द्वामै दक्षिण पश्चिम कुना पनि बग्दे अम्चौ बामलाउ डक्कै सित तुफिन पिठे पसम्पिका यंका दक्षिण कुना लान्छनि दक्षिण कुनाए जिसा वो मुनौ चीज दक्वछन अन वंशलर कार्य आदास क्षेत्रपाले वंश बग्दे जर्म्स बैक्टेरिया भाइरस रापी वह दक्षिण पश्चिम कुना मन चाहिँ इबी छताछुल्ल ज्यावला सा हन छिटलो संख्या कि इबी छताछुल्ल मजुसे इमत नक्यु बिल रास इबी उठेन के उनी मको ए जुन तीन दक्षिण पश्चिम कुना यंका छिस वो चाहिँ मुना माना चाहिँ वो लली वाक्य पनि त कोन तेंगी अले जीवित गो भाइरस जर्म्स बैक्टेरिया त्यसनया इमिजीको जीविको पार्जत अने yana छनि इबी छताछुल्ल yana सीट शरीरले हानि आउने अथया थया ज्ञान भी त छिट चाहिँ द्योपि जाता हो अपुया बक्ते दक्के मध्ये नापाला छिस त्याग भावना होला दोस्रो उके चाहिँ वो त्याग या चाहिँ छ्या त रहले सु व्यक्ति अथवा जीव जन्तु त ग्वालिया त त्याबले अन दान शील शान्ति वीर्य ध्यान प्रज्ञा पारमिता अले उया उपाय बल प्रणिधि ओ ज्ञान पारमिता या सम्पूर्ण ज्ञान स्थार विस्तारम पुद्गल प्राणी मुठु पिन्ट बीत ठुक चन्थो द्योपजकताउ चाहिँ ख एजुन तीन चाहिँ सरकारदास आ मसिक मचाक मुठुक थौ विषय वस्तु मुखुली सुनान व्याख्या विश्लेषण याना द्योपजना छदे द्यैते वो लोइम द्यैते नैम अछि कि तलटे में द्यैते जन नकाव नैला द्योपजना दगो सिटकाउन अरगाडिया अथवा चाहिँ बुद्ध धर्म दियो द्योपजा उपटिया मको भगवान बुद्ध न द्योपजा जन पूजा गाडिया ठाउ मरो गाडिया गु व्याख्या विश्लेषण त ठंगले वइछु न वो गाडियो चाहिँ अज्ञानता यो दक्के नापांगुत वाका एजुन ती अयो अज्ञानताइ त ज्ञान बीको ठन तो वज्रयान बौद्ध शिक्षा त निरन्तर यहाँको होइन गोखा सरकारी आदास जिन तिने जन नाचदैने वज्रयान बौद्ध धर्म पुज्यागु द्योर गादिम ईश्वरवादी मको तथास्तुर गा वरदान बी मको आ तथास्तुर गाडिया वरदान बी वो ईश्वरवादी द्यो हिन्दू धर्मको ठंखा जिउ केट्न गलत गाडिया था मको तर छिगु वज्रयान बौद्ध धर्म कथा पुजा उद्यार गाडियो ईश्वरवादी मखु अनिश्वरवादी ख आत्मवादी मखु अनात्मवादी ख अले छिसम पुजाना जिता ठोडेमा ओडेमा गाडिया फुनिउ मखु कि वो पुजाना जिता जने जि छुन दान पुण्य जैन पुण्य फल प्राप्त जोसा उके जि अझ न्या निठ याना मेपिन्ट पि उद्धार या फैमा गाडिया न्यानो एउटा एजुन ति आ तो निगयो विषय त निरन्तर जिन ठुक्टा चाहिँ छु चाहिँ ई तक ठुक्टा चाहिँ हुनेको दुई अले नापा चाहिँ छुटकादा छ निगयो बक्ते दक्ते नापा नाच ध्यान अन अभिषेक यति गति छि सुठ्या दन साटौ फासिला मौलविया चाहिँ वापला आदि इत्यादिना चाहिँ सरसफाइयामा अन द्यो मूर्ति न बालको सफा सरसफाइयामा बोली गाडियो छरा चिसो बनेको आखा बनेको किताबै त जिल्ला तया कभर तया
अले उके चाहिँ हजामगाई कथा चाहिँ एकदम मिलाइना तया उ मुसिनी कथा ते धाथेन तुय सुथे द्यो पुजा त नि दक्के मध्य नापा अभिषेक याकेको ख अनलिपा पूजा संकल्प याना द्यो पुजे द्यो पुजन वस्तु यु बारेलले जिन कनिया दुन द्यो यु बारेले न कनिया दुन अनवना चाहिँ छुर्का दासा उली या ढुंका अले निकोन गाडिया चाहिँ मेन ज्या चाहिँ प्रवेश जी ओ निकोन गाडिया मेन ज्या प्रवेश जी बक्तिया छुटका दासा गतिकी जिन जिन थो जम्मू मा चाहिँ कोखाइ दियो दु आ थो जम्मू मा जला टिबेटन बौद्ध धर्म हिमालयन बौद्ध धर्म कथा जम्मू माले थथिया उपदि छि थो चाहिँ अन पेठा चाहिँ गुनी पेठा गुनी सोठा गुनी चाहिँ खुट्या दैछु नि तर वज्रयान बौद्ध धर्म कथा निकं यहीको जम्मू अथवा छुन जप यहीको जम्मूले थो छठ्या जग दैछु नि उन चाहिँ छुटका दास ठुक्छ वज्र चिया जचनि सादा से वज्रयाने वज्र गाडियो शून्यताया प्रतीक ख अले थुक्छ निकं यागो चाहिँ जम्मू न विशेष थियो जचनि दासा तो विशेष त फिटकिरियो जचनि अनौ या चाहिँ जी बासुपट्टि चाहिँ सी चाहिँ काका नाम होले ज व बासुपट्टि चाहिँ सी चाहिँ उकेयो जचनि अनौया मेउ सियो जचनि अले चाहिँ बुद्ध चित्तयो चाहिँ जचनि अनौया उच्चतम ज्ञान प्राप्त यो चाहिँ छने व अवश्य छने ढुङ्गु पिन्छ निको यही बक्ते छोडेका देगो गुपति अस्ति कथा जना छंगु कुइउ जी आ थुक्न जन ध्याइ बक्ते ओहो गुरु पिनसँगला जने निको याद जने कुइउ पति जने जपमाला अर्गाडिया रे सीस अस्ति अर्गाडिया थयु या जने वास्तविकता न जिन्दे पक जने कनाउने अथवा फिटकिरियो चाहिँ जपमाला चाहिँ महत्व अनवया चाहिँ छिउ चाहिँ बासो केयु चाहिँ यो महत्व अनवया कुइउ महत्व सिउ महत्व अनवया बुद्ध चित्तयु महत्व न विस्तार विस्तार छलफल पनि कनाउने जी आ डकै नपाले छोराछ थौ थो निको या बक्ते गेना जपमाला चाहियो हामीले छिउ थो पटिले थो सिकापटी अंगपटी डटपटी चोलापटी बुढापटी थो बुढापटीले किस बुढापटी न चाहिएको चोलापटी न छिमजु डटपटीले टिका रे मतलब तो जम्मू माइट डटपटीले थैना जन थो टिकेको तो थे चेलाका थैना दिगिरुंगा हरेक पल्ट छौ मन्त्र बीजाक्षर मन्त्र बा शब्द मन्त्र बा जनी बीज वाक्य मन्त्र चाहिँ छौ मन्त्र बने ढुङ्गा अले ठो जमुइट थैना चाइगा ठेकेना सालका हाक्न थैना चाइगा सालका हाक्न थो स्वेदिस थैना चाइगा सालका थैना चाइगा सालका तो प्रत्येक जमु माछका चाइगा सालका बक्ते मन्त्र बीजाक्षर मन्त्र बीज शब्द मन्त्र बीज वाक्य वो बन्यो ठुक्छ सच्चिव चाक तो मन्त्र बना खैते चाहियो अठके युजन महत्व छले थैना चाहियो ये महत्व छले दठपनियो महत्व छले गाडियो सन्दर्भ चिसन जब जने तो मन्त्र जने बनि उकेन छिगु मन्त्र रे साथे मनो बनिगु मन्त्र गाडिको सूत्र मन्त्र दियो फर्मुला ओरियो चिसो यामागु जैत दर्शन ज्ञान निसंकया शिक्षा दपं कन्ठया उ फर्मुला सूत्र द दास गाउजुल ए जुन्ति लोबनी गाडिया नि कन्ठया के जुन्ति नि कन गाडिया देता पहिलो दोस्रो चिसो चने अले थैना चने चागा थने चने देयो चने ठोठासे मसाजिया का ठगे चने थैना जम्मुमा सल्का आठो पचिले जीव चने अग्नि तत्व जल तत्व अनवया चाहिँ पृथ्वी तत्व अनवया चाहिँ थो वायु तत्व आकाश तत्व थोकिसमा थियो प्रतीक पंच तत्व यो प्रतीक गन चिसं तया चाहिए हामीले पृथ्वी तत्व यो न थो बिचे
लगाजन थन चाहिए थन बिच्चा लगा चाहिए बले आठे छिउ हरेक पटिले छगु निगु सोंगु खण्डदु थो जन बरापरि भाग थो सोंगु कथले छिगु ठोक्वेयु पटि गाडियो बेरेनजी बगते उपचारिया उपदि अकुप्रेशर पॉइंट थो दखियो गाडियो किस निनी बैलेंसिंग यान्ट्याउ निमित्त थो जनि मसाज आउथा अले छि कमजोर जुल नाटागत जुल अथवा चाहिँ इम्युन पावर घटे जुल गाडा थो चुयु पटिले मसाज आउ ए जुन ति निनी बैलेंस यान्ट्यातला जन छोरा छ थो दखियो पटिले थुक्टाउ चाहिँ मसाज ना याउथा ए जुने आदरणीय कल्याण मित्र पि धर्म पासपि थुक्ता जिस निकन गाडिया रेट निय निथं कन्ठियाउ कथा अले ठिक्यु किस्म सिक्यु कथा जप जना याउ ख अन्यथा मखुर गाडिया दासे थौयु थो चनि निकय बारेले नाफांगु छु जानकारी थनेन तो बिया नापनापा जी एक घन्टा यु बिया एक घन्टा निबले निनी पिनसन तस्कै टाग जुल गाडिया ठाकुर गाडिया 10 सुझाव बिला उ कथा जने 8 घन्टा नेपाली 8 घन्टा अंग्रेजी याना अले गुरुजोंला जन नेवा बसाय मढाका गाडिया थाल अनौया नेवा बसन जने बिउ थालै नौख अनौया जन छुदास सक्नै यो कोटा ग जने नोवर गाडा जुम त ठुकित ठाकुर लुबंगित ठाकुर गाडिया धाउ कथा याना थोंकने 10-15 मिनेट यु छौ भाषा याना सुंगु भाषा न बेउखा छारासा छि थोंकने मस्त धापि गुमम विदेश वना विदेशीय जन करन ज्याउ पिन्छ नेवा भाषा नेपाली मुठुपि यो कोटा त नेपाले दुनिया न धाटला जने मा भ्यार गाडिया थैछन तर मा भ्या यो अभियान लगे जो पे अभियन्ता पिन्छ गब्ले गब्ले चन था मा अवस्था था मे पिन्ट धाइ बगते मा भाषा जन नोया मा गाडिया धाइ थाउ छि जने परिवार पनि नोय बगते मस्य त नेवा भ्यासन मत मा भ्यासन मत एजु कारण न ठो सुंगु भाषण लाटर गाडा छ सक्षित जने बालागु कथा उपलब्धि दुई गाडिया न यी सुंगु भाषा ससा मससा बिउ प्रयास नौख थौइट थो निकयु पहिलो भाग थनेन तो चाहिँ कोच्याको छन नेपाली भाषा हुने र उ अनन्त अन्त्य अंग्रेजी भाषा हुने उ न्यू भाइउ न सोही बिजात गाडिया दल्लास सोही दिल्लास यो कुहे छलफल पि प्रति आभारी व्यक्त इन्चना कृतज्ञ जी गाडिया दासे नेहा भाषा थो जग थनेन तो कोच्याको छन भवतु सर्वमंगलम आदरणीय कल्याण मित्रहरू अहिले भर्खर यहाँलाई नेपाल भाषामा वज्रयान बौद्ध शिक्षाको 253औं श्रृंखला प्रसारण गरे हो आदरणीय कल्याण मित्रहरू ज्ञानका विविध पक्षलाई केलाउँदै गएर चाहिँ अन्तत्वगर्ता ज्ञान भनेको के हो ज्ञानले हामीलाई के फाइदा गर्छ कसरी ज्ञान लिन सकिन्छ भन्ने कुरा यहाँहरूलाई बिस्तारै यो जानकारी दिने प्रयास गरेको छु मैले अघि नेपाल भाषामा पनि भने के भने भन्दाखेरि नेपाल भाषा नेपाली र अंग्रेजीमा प्रसारण गर्दाखेरि तिनैवटा भाषामा म त्यति परिपक्व व्यक्ति नहोला तर पनि मेरो प्रयास भनेको आफूले जानेका बुझेका कुराहरूलाई अरु सबैले बुझ्न सकुन् अरु सबैको जानकारीको निमित्त मैले केही चाहिँ राख्न पाए भने बुझेर उहाँहरूले आफ्नो जीवनमा सही ढंगले अगाडि बढाउन सक्नुभयो भने यही नै मेरो यो कार्यको सफलता मान्ने गर्छु तसर्थ मैले यो तीनवटा भाषामा प्रसारण गर्ने गरेकोले बिहान 7:30 देखिको यो तीनवटा भाषा करिब 45-50 मिनेटको कार्यक्रम तपाईहरुले तीनैवटा भाषा हेरिदिनु हुन म विनम्र पुनः अनुरोध गर्दछु ज्ञान निरन्तर गइरहेको छ तपाईहरुले केही ज्ञान प्राप्त गरिसक्यो आज ज्ञानमा वज्रयान बौद्ध धर्मावलम्बीले बिहान उठ्न साथ गरिने निगमको बारेमा यहाँहरूलाई जानकारी गराउन गइरहेको छ निगम भनेको यो पुनर्ताजकीकरणको निमित्त गरिने अभ्यास हो निक नेपाल भाषामा निया निठं कन्ठयाको दैनिक रूपमा कन्ठ गर्ने
अभ्यास नै निको हो। तसर्थ सर्वप्रथम दैनिक रूपमा अभ्यास हामी के गर्छौं त भन्दाखेरि बिहान उठ्न साथ हामी नुहाई धुवाई गर्छौं, त्यसपछि सरसफाई गर्छौं। नुहाई धुवाई गरेर सरसफाई गरेपछि हामी पूजा कोठामा सरसफाई गर्छौं। जसरी हामी स्नान गर्छौं त्यसरी नै पूजा कोठामा रहेका देव देवताका मूर्तिहरूलाई पनि स्नान गराउँछौं। अब मैले यहाँले विशेष ध्यान दिएर सुन्नुहोस् है, देव देवता भनेर भनेको छ, देव देवी भनेर भनेको छैन। हिन्दू धर्मले देव देवी भनेर मान्ने गर्दछ, बौद्ध धर्मले देव देवता भनेर भन्ने गर्दछ। तर अंग्रेजीमा देव देवतालाई चाहिँ डेटी भनेर मात्रै भन्ने प्रचलन पनि छ र यसलाई देव देवता नै भन्ने हो भने स्मल लेटरको जी लेखेर अनि गॉड एन्ड गॉडेसेस नै भन्ने गरिन्छ। क्यापिटल लेखेर यो चाहिँ अक्षर लेखियो भने हिन्दू धर्मको आत्मावादी ईश्वरवादी यो देव देवी हुन जान्छ भने स्मल लेटरमा लेख्यो भने बौद्ध धर्मको देव देवता हुन्छ सर्वप्रथम। अब देव देवता भन्ना साथै यो देउता भनेर भनेको देती भनेर भनेको यो देउताको चाहिँ मूर्ति बौद्ध धर्मले सृजना गरेको के त भन्दाखेरि जसरी यो एलकेजी मोन्टेसरी युकेजी का विद्यार्थीहरूलाई सिकाउनको निमित्त कुनै पनि शिक्षण सामग्रीहरू देखाउने गर्दछ, त्यसरी नै शिक्षण सामग्री देखाएर पुद्गल प्राणी अर्थात् अन्जान व्यक्तिहरूलाई अज्ञानी व्यक्तिहरूलाई ज्ञानी बनाउने पहिलो प्रयास हो। यहाँहरूलाई एउटा अब त्यो रमाइलो लाग्ला कि नलाग्ला थाहा छैन, जब नारायण हिटी दरबारमा पासपोर्ट दिन थालियो, त्यहाँ बिहान 3 बजेदेखि लाइन बस्नु जाने अनि दिशा पिसाब गर्नु पर्यो भने कहाँ गर्ने त्यो पेटी भरि फोहोर गर्न थाल्यो। त्यसपछि के गर्यो, विभिन्न देव देवी देव देवताको मूर्तिहरू त्यहाँ चाहिँ टाइल चाहिँ भित्ताभरि ग्याप ग्यापमा टाँस्न थाल्यो। त्यसपछि के गर्यो त यहाँलाई याद होला नि, त्यो देव देवता देव देवीको मूर्तिहरू टाँसिएको चाहिँ पेटीमा फोहोर गर्न छाडे। अब यसले एउटा के अवेरनेस दियो त भन्दाखेरि गर्नुहुन्छ र गर्नु हुँदैन भनेर अवेरनेस दिने पहिलो काम नै देव देवताको मूर्ति सृजना गरेर वज्रयान बौद्ध धर्मले ज्ञान दिन थाल्यो। र यसरी देव देवतालाई पूजा गर्दाखेरि अक्षता धूप टीका फूल नैवेद्य आदि चढाउने गर्यो। अब त्यो चढाउँदाखेरि एउटा आफूमा के आयो भने मै खाउँ मै लाउँ भन्ने भावनालाई त्याग गरेर पूजा गर्ने भनेपछि स्फूर्त सो हृदयले त्यो पूजा थालीमा राखेर पूजा गर्छौं, चढाउँछौं। अब यसलाई चाहिँ थाहा नपाएकाहरूलाई अन्नलाई फाल्यो बिगार्यो जाने भनेर पनि भने त्यो पनि अज्ञानता नै हो। त्यसकारणले यसरी चढाउने जाने भनेको त्यो लिन हुने खान हुने वस्तु जाने सम्म पुजारीले लिनेर खाने भो, त्यसबाट पनि लिन नहुने बटुल्न हुने सबै चाहिँ चराचुरुङ्गीलाई चाहिँ पशु पन्छीलाई चाहिँ छर्दिन्छ, चराचुरुङ्गी पशु पन्छीले पनि खाने पाउने भो। त्यसपछि त्यहाँ फोहोरमा लटपटिएको कुरालाई पनि चाहिँ यो चाहिँ के भन्दाखेरि संकलन गरेर अनि क्षेत्रपालमा फाल्ने गरिन्छ। क्षेत्रपाल भनेको दक्षिण पश्चिम कुनामा हुन्छ। दक्षिण पश्चिम कुनामा चाहिँ भनेको वास्तुशास्त्र अनुसार पूर्व उत्तर कुनाबाट राम्रो वायु आउँछ र दक्षिण पश्चिम कुनामा त्यो फोहोरहरू सबै बटुलेर लैजान्छ। यसरी त्यो पूर्व उत्तर कुनाबाट आएको राम्रो वायु राम्रो हावाले बटुलेर लगेको फोहोर दक्षिण पश्चिम कुनामा हुन्छ। त्यो दक्षिण पश्चिम कुनामा
हामीले बटुलेको त्यो चाहिँ खान नहुने भनेको वस्तुलाई त्यहाँ चाहिँ क्षेत्रफलमा फालिदियो भने पूर्व उत्तर कुनादेखि त्यहाँ यो चाहिँ सफा गरेर लगेको भाइरस ब्याक्टेरिया जर्म्सहरू त्यहाँ थुप्रिराखेको ठाउँमा हामीले खानेकुरा राखिदिएपछि ती भाइरस ब्याक्टेरिया र जर्म्सले खान्छ। यदि खान पाएन भने हावा नचलेको खण्डमा फेरि ती ब्याक्टेरियाहरू फैलिएर यत्रतत्र सर्वत्र गएर हामी बिरामी पर्छौं। त्यसकारणले यो बिरामी नपार्नेको निमित्त पनि हामीले त्यो बटुलिएर ल्याएको कुराहरू जर्म्स ब्याक्टेरिया भाइरसलाई खुवाउँछौं। भनेपछि यहाँ के भयो त, एउटा कुरा अन्नलाई हामी फाल्दैनौं। पूजा गरेको भनेको त्यो कसैको न कसैको आहार बन्यो। त्यो कसै न कसैको आहार भनेको त चाहिँ के भयो भन्दाखेरि हामीले आफूलाई चाहिने वस्तुलाई त्याग गरेर कसैको निमित्त दान गरेको हो। त्यसकारणले यो बिहानको निगम पूजामा सर्वप्रथम हामीले यसो गर्दाखेरि 10 पारमिताबाट पारङ्गत हुनको निमित्त गराइने अज्ञानतावश गराएर पछि ज्ञान दिने एउटा महत्त्वपूर्ण अभ्यास हो। दान, शील, शान्ति, वीर्य, ध्यान, प्रज्ञा, बल, प्रनिधि, उपाय र ज्ञान पारमिता, यो सबै चाहिँ पारमिताबाट पारङ्गत गराउने अभ्यास नै निकमको यो पूजा भाग हो। त्यसपछि हामी के गर्छौं त भन्दाखेरि जप गर्छौं। जप गर्दाखेरि हामीले मनै उच्चारण गर्ने भएको हुँदाखेरि त्यसलाई मन्त्र भनेर भनेको हो। दोस्रो, मनमनै उच्चारण गरेर चाहिँ हामी के गर्छौं भन्दाखेरि अज्ञानीलाई ज्ञानी बनाउँछौं, डराएकालाई उसको चाहिँ डर त्रासलाई हटाउँछौं। त्यसकारणले मन्त्र भनेको त्रासलाई हटाउनको निमित्त मनमनै ज्ञानलाई अनुभव र अनुभूति गराउने नै मन्त्र हो। यो मन्त्र भनेको एउटै अक्षरको पनि हुन सक्छ, जस्तो कि ओं। फेरि ओं वज्रयान बौद्ध धर्मले जुन लेखिने ओंलाई तपाईले कहिले पनि ओम भनेर उच्चारण नगर्नुहोला। ओं भनेको पेट नफाटेको ब जस्तो हो। त्यो ओं हिजोको कार्यक्रममा पनि मैले भनिसके ओं आहुको कसरी उच्चारण गर्ने भनेर। ओं हामीले उच्चारण गर्दाखेरि एकपल्ट गरेर हेर्नुहोस् त, यसरी सानो स्वरबाट ठूलो स्वरमा यसरी ओंको उच्चारण गर्दाखेरि हाम्रो यो घाँटीको रियाज गर्ने जस्तो अभ्यास हुन्छ। बिस्तारै बिस्तारै त्यसलाई चाहिँ उच्चतम बिन्दुसम्म लैजाँदाखेरि छातीमा रहेको यो चाहिँ हाम्रो शरीरलाई नचाहिने वायु निस्किन्छ। त्यसपछि पेटमा रहेको विकार वायुहरू पनि जुन चाहिँ माथि आउनु खोजेकोलाई तल नपठाइकन माथि आउनु खोजेकोलाई छिटो हामीले बाहिर पठाउँछौँ। त्यसले ओं एउटा अक्षरको उच्चारणले हाम्रो घाँटी, छाती र पेट यो चक्रहरूलाई शुद्धिकरण गर्ने गरिन्छ। यसरी नै यो ओं एउटाको मन्त्रलाई बीजाक्षर भनेर भन्छ भने अब जस्तो कि ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ मा मणि भनेपछि ओम मणि पद्मे हुँ भनेको एउटा वाक्य भयो, यो बीज वाक्य भयो। एउटै शब्दबाट चाहिँ उच्चारण हुने मन्त्र पनि छ, त्यसलाई चाहिँ अनि शब्दाक्षरको मन्त्र भनेर भन्ने गर्छौं। त्यसकारणले यी मन्त्रहरू के त भन्दाखेरि मन्त्र भनेको सूत्र हो, मन्त्र भनेको फर्मुला हो, मन्त्र भनेको सार संक्षेपमा एउटा कन्डेन्स गरेर एकदम सानो पारेको ठूलो ज्ञानको भण्डार हो। त्यसकारणले यो मन्त्रको हामीले दैनिक अभ्यास गर्दाखेरि त्यो सूत्रको स्मरण भएर त्यो सम्बन्धी पूर्ण ज्ञानता प्राप्त हुन्छ। अब त्यो मन्त्रलाई कसरी गर्छ भन्दाखेरि यो जपमाला
जपमालालाई हामीले के गर्छौं हाम्रो हत्केलाको पहिलो दोस्रो तेस्रो चौथो पाँचौं यो बीचको माझी औंलाको बीच भागमा राख्छौं र यो साइडतिर राख्छौं जसरी यो यसरी राख्छौं बीचमा तर लामा धर्म अर्थात चाहिँ हिमालयन धर्म महायान धर्मले यसलाई यहाँ होइन यसरी राख्ने प्रचलन छ अब यसको बारेमा उहाँहरूले नै बताउनु होला वज्रयान बौद्ध धर्मले यहाँ किन राख्छ त र कसरी यसको अभ्यास गर्छ भन्दाखेरि जस्तो मैले अघि उच्चारण गरेँ उच्चारण गर्दाखेरि यसलाई यसरी यो बीचमा मसाज गरेर अनि अगाडि यसरी तान्ने फेरि अर्को उच्चारण गर्यो यसरी चाहिँ मसाज गर्यो तान्यो यसो गर्नासाथ हाम्रो यो अकुप्रेसर पोइन्टमा मसाज भएर शारीरिक रूपमा स्वस्थ हुन हामीलाई मद्दत हुने गर्दछ अब यो शारीरिक रूपमा स्वस्थ हुन मद्दत हुने चाहिँ हुँदाखेरि हामीले औंलाको बारेमा पनि थाहा पाउनु पर्यो के थाहा पाउनु पर्यो भन्दाखेरि यो अग्नि तत्व जल तत्व वायु तत्व पृथ्वी तत्व आकाश तत्व यो कुराहरूलाई पनि हामीले बुझ्नु पर्यो त्यसैले के भन्छ भन्दाखेरि प्राणवायु प्राप्त गर्नको निमित्त हामीलाई प्राणवायु अक्सिजन यस्तो हो भनेर भन्छ क्यारे हैन अक्सिजन जसरी प्राप्त गर्छौं हामीले यो जल तत्व र वायु तत्वलाई अग्नि तत्वले यसरी चाहिँ यो चाहिँ राखेको हस्तमुद्रा राख्ने गरेको सन्दर्भमा यसलाई यो प्राण वायुको अभ्यास गर्ने भनेर भन्छौं अब त्यसै गरेर जब हामीले अपान वायु अर्थात अप्राण वायु हाम्रो शरीरलाई आवश्यक नभएको वायु त बाहिर फाल्नु पर्यो जस्तो कि कार्बन डाइअक्साइड त्यसको लागि हामी के गर्छौं भन्दाखेरि यसरी यो पृथ्वी तत्व र वायु तत्वलाई यसरी राखेर हामीले अभ्यास गर्ने गर्छौं अब यो औंलाहरूमा पनि पहिलो खण्ड दोस्रो खण्ड तेस्रो खण्ड माझी औंला सबैभन्दा महत्व मध्यम मार्ग सबैभन्दा महत्व र माझी औंलाको पनि बीचको खण्ड सबैभन्दा महत्व त्यसकारणले यहाँ यसरी रगडेर हामीले जपमाला त्यो मन्त्रोच्चारण गर्दै माथि यो आफूतिर चाहिँ तानेर चाहिँ त्यहाँ अभ्यास गर्ने हो अब यो औंलामा यो तलको खण्डले हाम्रो बिरामी परेको बेलामा उपचार गर्ने खण्ड हो बीचको खण्ड ब्यालेन्सिङ गरेर राख्ने खण्ड हो यो माथिको खण्ड भनेको बुस्टअप गर्ने खण्ड हो त्यसकारण यहाँ बीचमा राखेर यहाँ यो चाहिँ प्रेसर मसाज गर्ने भनेको सधैँभरि आफ्नो शरीरलाई चाहिने तत्त्वहरू परिपूर्ण भइराखोस् भनेर यसरी हामीले अभ्यास गर्ने हो तसर्थ यसरी नै यो निकको बारेमा आज पहिलो भागमा तपाईहरुलाई पूजा देवता र निक गर्ने बारेमा जानकारी गराए भने यसैलाई निरन्तरता दिएर भोलिको कार्यक्रममा पनि यहाँलाई जानकारी दिने नै प्रयासमा रहनेछु र तिनै भाषा नेपाल भाषा नेपाली र अंग्रेजीमा दिँदाखेरि सकेसम्म धेरैले मैले थाहा पाएका कुरा मैले अभ्यास गरेका कुरा मैले वज्रयान थेरापीबाट उपचार गरेका कुराहरू तपाईहरुलाई दिन सकोस् सकेसम्म धेरै मानव जातिको कल्याण गर्न सकोस् हित गर्न सकोस् भन्ने उद्देश्यका साथ यो कार्य गरेको हुँदाखेरि तपाईहरुले आफूले हेर्नुस् अरूलाई पनि हेर्न लगाउनुस् र फेसबुकमा राजेन्द्र मान बज्राचार्यलाई लाइक र घण्टीलाई दबाउने गर्नुहोस् भने युट्युब च्यानल राजेन्द्र मान बज्राचार्यले पनि सब्स्क्राइब गरेर बेल घण्टीलाई दबाउने गर्नुहोस् ताकि यसरी कार्यक्रम सुरु गर्न साथ तपाईहरुले जानकारी नोटिफिकेसन मार्फत प्राप्त गर्न सक्नुहुनेछ र अबको कार्यक्रम भनेको अंग्रेजीमा हुनेछ कृपया यहाँहरु कल्याण मित्रहरुलाई मेरो विनम्र र एउटै अनुरोध छ के भन्दाखेरि बिहान 7:30 देखि नेपाल भाषा त्यसपछि नेपाली र त्यसपछि अंग्रेजीमा गर्ने तीनैवटा कार्यक्रम हेरेर जानकारी दिनुहुन पनि म विनम्र अनुरोध गर्छु भवतु सर्वमंगल नमो रत्नत्रियाय
my dear Dhamma friends and followers, I welcome all of you in this Facebook Live, and just after the Facebook Live, I will upload to the YouTube channel as well. From 249 episodes, I am elaborately describing you about the jhana, the meditation. There are different level of meditations, and there are different meanings and useful text in the meditation. The criteria to meditate, to acquire the knowledge from the meditation, also very vague. That's why, according to the Vajrayana Buddhism, we do practice at early in the morning, just after taking the bath, the Nhyikan puja, worshipping with Nhyikan. That is the first practice early in the morning in our daily life. First practice to purify, to clean our body by bathing. Second practice, to worship with Nhyikan, to purify our body, not from outside, but from our inner side. To purify inner side body, purification means purification of body, purification of speech, and purification of mind. Kaya, vaka, chitta, purification. That's why the practice of Nhyikan deals with the experimental practice by self to purify, to clean the dirty, sin, and the evils from our body. When we enter to the worshipping place, the sacred place, there will be placement of one or many more gods and goddesses or deities. When I say gods and goddesses, that is the small letter G to write God and goddesses. According to Vajrayana, gods and goddesses or the deities, if we write the small letter G, that represents the gods and goddesses, deities of the Vajrayana Buddhism. If we used to write in the capital letter, that is the God and goddesses, Deva, Devi, according to the Hinduism. Hinduism and Buddhism, in the matter of gods and goddesses, just reverse. When we worship according to the Vajrayana Buddhism, we offer and we commit to help others. If I got the goodness, the knowledge, I commit to deliver that knowledge and goodness to the others. It's according to the practice of Vajrayana Buddhism. But according to the Hinduism, they do worshipping with the self-centered. Because of worshipping the gods according to Hinduism, may I get something in benefit. But in Vajrayana Buddhism, may I prevail to help all the sentient beings. That's why just the reverse side. Hinduism is also correct in their practices, but Buddhism practices for not self-centered, but to support others. Secondly, according to the Buddhism, the image, the iconographs of gods and goddesses is not
Ishwarvadi, to bless others, but to get knowledge that gods and goddesses, iconography, statues are created just as the teaching material, teaching tools. Just an example, in those days, to teach the small children, we say A for apple. Just we to teach them and repeat A for apple, A for apple. But then in the later time, they learn with the one sketch of the apple. Nowadays, according to the Montessori education and the educational materials presenting, real apple will shown to the children. See the children, this is the apple, A for apple, like this. When we just teach, they may forget. When they teach with the sketching, they know the sketch, the shape, but in reality they could not see. But nowadays, in reality, they show the apple. That's why the young children never forget A for apple. Apple is just like this. That's why when we do the practice early in the morning, Nhyikan, and worshipping to the gods and goddesses of Vajrayana Buddhism, all the gods and goddesses of Vajrayana Buddhism, all the deities of Vajrayana Buddhism, they are representing the text and texture of Buddhist philosophy, which are most important to have practice in our daily life. That's why we do the practice for innocent person to teach. We do the teaching practices to teach others and to self-practice to learn what is that. To make experiments. What will be the result if I do like this? That's why Nhyikan, the iconograph, is that. And we worship, we make puja, offering rice, flour, beaten rice, parmin powders, tika, mostly the parmin powder and the yellow powder, and the fruits, such and so on. When we offer, making puja, the stuffs which we offer, food collected by the taker of the gods and goddesses. They will get food and some materials to eat, which is little bit dusty, could not eat by the taker of the gods and goddesses. That will spread, that will thrown to the birds and the animals. They could get the food as well. Even the very dirty and mixed with the water, we collect that to the, and it will throw at the Kshetrapala. Kshetrapala means the dustbin according to the Buddhist practices. It will created at southwest corner of that house, of that courtyard. We know that according to the Vastu text, Vastu Shastra, the good year comes from the east-north corner, and with sweeping and cleaning all the dusty and dust particles and the bad manner things, it will thrown to the southwest corner.
That's why Kshetrapal, dustbin must keep over there. And the collected unusual things also thrown at that. Because all the bacteria, virus and germs will accumulate at the south-west corner. To feed them, we create there the Kshetrapala, dustbin, and we throw the collected food stuffs from the gods and goddesses worshipping place, the puja kotha. That's why if they are accumulated at the southwest corner, they could get food. Then they won't spread out and we will be safe from virus, bacteria and germs. In another practice, when we do the Nhyikan, we recite the mantras. Mantra means the spell word, the formula, coincided all the philosophy in small, condensed subject matter. That may be single syllable, that may be word, that may be in the sentence. Just like Om, that's a single syllable mantra. Om mani padme hum, that is the collection of words, or that is the sentence of formula. That's why having that mantra recitation every day in the morning, we will memorize all the philosophy, coincided, all the philosophy of that mantra. Mostly when we worship to the gods, which god and goddesses or which deity we worship, we used to practice the mantra of that god or goddesses or that deity. That's why we will be refreshed with the Vajrayana or with the text and texture of the Buddhism. That's why we could practice daily life. Because of we practice and we refresh it, and we easily can apply it to help others in every day-to-day life to others, helping. But how we practice, it is also utmost important. Nhyikan, Nhyikan Meditation, daily remembering the formulas, daily remembering the text and texture of the Buddhism. But at the time of practicing, this is the beach chain, we put beach chain in the middle finger and the middle part of the middle finger as well. And just you see like this, and then like this, rounding and making massage to that middle part, and we chant one mantra, Om, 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 like this. When we do the practice like this with massage, it has great achievement in our health. Because our health is depending upon the 5 elements: the water element, fire element, air element, sky element, and the earth element. Fire element, water element, air element, earth element, sky element. If we have to get prana vayu, oxygen, to inhale, we do the practice like this, prana mudra. And if we have to out the carbon dioxide and inhale the unwell airs inside our body, then we do the practice with a prana mudra. And in these fingers also, the middle fingers, not only in the middle fingers, all from the bottom of the fingers part,
that is to cure the diseases, just taking like the medicines. And the middle part of the finger is to balancing our health condition energies. And the top part of the finger is to boost up when we are in deficiencies of different components and elements which is in our body is needed. That's why early in the morning when we practice with the beads, we do the recitation of mantra like rubbing this to this part. This is the most central part of our body to purify our lungs, heart and throat. So, my dear Dhamma friends and the followers, in this way we should practice the Nhyikan early in the morning. Let us join every morning from 7:30 to continue. First of all, I'm giving talk in Nepal Bhasa, my mother tongue of Nepal Mandal. Then secondly, I'm giving talk in our national language Nepali. And thirdly, I'm giving my talk even with my broken English. I'm very sorry for that broken English. I could not speak so well, but I am trying my best to explain you very detailed, even with the gesture and posture of my teachings showing. That's why please join every morning 7:30 Nepal Standard Time to learn Buddhism and Vajrayana Buddhism. And don't forget to share it to your friends and families and tell them every morning Nepal Standard Time 7:30 will be the Vajrayana Buddhist education and Buddhism teaching. And lastly, I humbly request you to like Facebook page of Rajendra Man Bajracharya and push the bell. In the same way, please subscribe me in YouTube channel Rajendra Man Bajracharya and push the bell. Because of this, when I do the live broadcast, it notify you. It's time for listening, it's time for meditation, and it's time for taking the education of the Buddhism from Nepal. That's why I humbly request to join every morning and share it to your friends and families. Thank you very much, Dhamma friends. See you tomorrow morning at 7:30. Bhavatu Sarva Mangalam.